नमस्ते रक्तदान कति फाइदाजनक हाम्रो लागि हाम्रो वरिपरि जो जसले रक्तदान गर्न सोच बनाउनु भएको छ अथवा रक्तदान गर्न चाहनुहुन्छ इच्छुक हुनुहुन्छ भने रक्तदानको लागि बुझिराख्ने सबैभन्दा महत्त्वपूर्ण कुरा कति फाइदाजनक छ त यो कुरा रक्तदान महादान भन्ने हामीले सुनेका छौँ कति पटक हामीले यो बाटोघाटोमा रक्तदानको शिविर क्याम्प गर्दाखेरि पनि यो एउटा गीत बजिराखेको सुन्छौँ रक्तदान महादान हामीले आफ्नो शरीरलाई सग्लो राखेर परोपकारका लागि गर्न सकिने सबैभन्दा सजिलो काम हो रक्तदान यसलाई महादान पनि भनिएको छ किनभने हामीले रक्तदान गर्दा जसले अथवा त्यसले अरू बिरामी वा रोगीलाई नयाँ जीवन प्राप्त गर्न सहयोग गर्छ अथवा हाम्रो त्यो सहयोगले गर्दा रोगीले नयाँ जीवन पाउन सक्छ एक युनिट रगतले पनि कसैको ज्यान बस्न सक्छ यद्यपि मान्छेहरू रक्तदान गर्नमा उति जागरुक छैनन् अझै पनि यो चेतना छैन थोरै मात्रामा यसलाई बढाउनु पर्ने देखिन्छ जति यसको महत्त्व छ अथवा जरुरी छ विभिन्न स्थानमा रक्तदानको अभियान नै चलाइरहेको हुन्छन् तर मान्छेहरू रक्तदानका लागि तयार हुँदैनन् यसो हुनुमा रक्तदानप्रति मान्छेको गलत धारणा पनि केही रहेका छन् कतिपयले भन्छन् भने रक्तदान गर्ने क्रममा अरू रोग सर्न सक्छ जस्तो कि एड्स क्यान्सर आदि तर चिकित्सकहरूको यस्तो कुरामा उनीहरू स्वीकार्दैनन् किन भन्दा उनीहरू भन्छन् रक्तदानले केवल अरूलाई जीवनदान मात्र मिल्दैन स्वयं त दातालाई पनि फाइदा गर्छ एक स्वस्थ व्यक्तिले रक्तदान गर्नु पूर्ण रूपमा सुरक्षित छ जब रक्तदान गर्नका लागि जानुहुन्छ तब चिकित्सकले तपाईँको हेमोग्लोबिन ब्लड प्रेसर र तौल जाँच गर्छ सबै कुरा ठिकठाक वा सामान्य भएमा तपाईँलाई रक्तदानका लागि अनुमति दिइन्छ 18 देखि 60 वर्षका कुनै पनि स्वस्थ व्यक्तिले वर्षमा 3 वा 4 पटकसम्म रक्तदान गर्न सक्छ अथवा सक्छन् रक्तदान गर्नका लागि तपाईँको शरीरको तौल 45 केजी भन्दा माथि हुनुपर्छ किन भन्दा यो आवश्यक छ यो प्यारामिटर नै हो अर्को कुरा किन जरुरी छ रक्तदान तपाईँको एक युनिट ब्लडले लगभग 3 जना व्यक्तिको ज्यान बच्न सक्छ त्यसैले पनि हरेक व्यक्ति हरेक स्वस्थ व्यक्तिले आफ्नो रक्तदान गर्न उचित हुन्छ रक्त गर्दाखेरि रगतलाई अरू हिसाबले बनाउन सकिँदैन र यसको कुनै अर्को विकल्प छैन शल्यक्रियाको क्रममा वा दुर्घटनापछि जब कुनै व्यक्तिको उपचार गर्नुपर्छ उनीहरूलाई रगत जरुरी हुन्छ आवश्यक पर्छ उनलाई उक्त आवश्यकता तपाईँले दान गर्नुभएको रगतले परिपूर्ति गर्न सक्छ अथवा गर्छ त्यसैले यसलाई महादान भनिएको हो अब रक्तदान गर्दाखेरिको फाइदा के त भन्ने कुरा बुझौँ न रक्तदान गर्नु पनि आफैमा फाइदाजनक छ यसले खास गरी मुटुलाई स्वस्थ बनाइराख्न सहयोग गर्छ साथसाथै अरूको मुटुको ढुकढुकी कायम राख्न पनि तपाईँको रक्त जरुरी हुन्छ रक्तदानले तपाईँलाई हृदयघात स्ट्रोक जस्तो बिरामीबाट सुरक्षित राख्छ रक्तदान गरेपछि रगत पातलो हुन्छ जो मुटुको लागि राम्रो मानिन्छ रक्तदानले शरीरमा आयरनको मात्रा सन्तुलित गर्छ जसले क्यान्सर र लिभरको समस्याबाट बच्नमा सहयोग गर्छ रक्तदान गर्नाले तपाईँको शरीरमा नयाँ रक्त कोशिका बन्छ जसले तपाईँमा नयाँ ऊर्जा मिल्छ रक्तदानपछि हेपाटाइटिस बिसी एचआइभी र केही रोगको परीक्षण म फेरि भन्दछु रक्तदानपछि हेपाटाइटिस बिसी एचआइभी र केही रोगको परीक्षण गरिन्छ अन्त यस्ता सम्भावित रोगको सुरुमै पहिचान गर्न सहयोग हुन्छ रक्तदानपछि हुने केही साइड इफेक्टहरू पनि हामी यहाँ कुरा गर्छौँ रक्तदानपछि केही शारीरिक कमजोरी महसुस हुन सक्छ कति बेला चक्कर लाग्न सक्छ बान्ता पनि हुन सक्छ अथवा लाग्न सक्छ सुई लगाएको ठाउँमा दुखाइ महसुस हुन्छ तर बुझ्नुपर्ने कुरा त के भने यस्तो साइड इफेक्ट एकदमै कम मान्छेमा मात्र हुन्छ साथै यी सबै कुरा एकदमै सामान्य हुन्छन् जो चाँडै निको भइहाल्छन् आजको लागि रक्तदान अथवा रक्तदान का फाइदाहरू के छन् त कति फाइदा छन् त यो सबै कुराहरू हामीले आज कुरा गर्यौँ आशा छ तपाईँलाई यो कुराहरूले केही जानकारी दियो होला अथवा तपाईँले चाहेको जानकारी यसबाट लिनुभयो होला हामी फेरि पनि नयाँ नयाँ विषयवस्तुको सँग आउनेछौँ अर्को भिडियोमा नमस्ते